चौतारी पोस्ट अनलाइन को नियमित स्तम्भ चौतारी संवाद में आज हाम्रा अतिथि हुनुहुन्छ गोपाल प्रसाद शिवाकोटी, ट्रेड यूनियन कांग्रेस झापा का सहसचिव रहनुभएका शिवाकोटी यातायात मजदूर संघ काँकरभिट्टा इकाइको प्रमुख सल्लाहकार हुनुहुन्छ भने पूर्वी नेपाल यातायात व्यवसाय प्रणालीका कार्यालय प्रमुख हुनुहुन्छ। आज हामी चौतारी संवादमा गोपाल शिवाकोटीसँग विशेष गरेर यातायात क्षेत्रमा सम्बद्ध मजदूर र मालिक सँगसँगै सवारी साधनमा यात्रीहरूमाथि गरिने व्यवहार आदि र इत्यादि विषयका बारेमा संवाद गर्नेछौँ। कार्यक्रममा तपाईलाई स्वागत छ। धन्यवाद। मैले विषयको उठान यहाँबाट गरेँ कि तपाईँ लामो समयसम्म यातायात मजदुरको क्षेत्रमा रहेर यातायात मजदुरको हक हित अधिकारका लागि लड्नुभयो। पछिल्लो समय अहिले नै पनि भन्नुपर्दा तपाईँ ट्रेड युनियन कांग्रेस झापाको सहसचिव हुनुहुन्छ भने पूर्वी नेपाल यातायात व्यवसाय प्रणालीको कार्यालय प्रमुख हुनुहुन्छ। यहाँ तपाईँ मजदुरको पनि एउटा पुलको रूपमा हुनुहुन्छ, मालिकको पनि एउटा पुलको रूपमा हुनुहुन्छ भने आम यात्रीहरू जो सवारी साधनमा सवार गर्छन् उनीहरूको पनि एउटा प्रतिनिधित्व तपाईले पक्कै पनि प्रत्यक्ष अप्रत्यक्ष गर्नु नै पर्छ, किनभने तपाईँ आफै पनि एउटा सवारी साधनमा चढिसकेपछि भनौँ न तपाईँ एउटा यात्री बन्नुहुन्छ। अहिले यो कोरोनाको यो कहरमा विगतमा पनि भयो लामो समय लकडाउन, अहिले पनि हामी निषेधाज्ञा बीच केही खुकुलो केही चाहिँ अलिकति मत्थर भएको जस्तो देखिए तापनि मत्थर त छैन कोरोना, फेरि पनि हामी अलि केही सहजतालाई महसुस गरिरहेका छौँ। यो बेला केही फाटाफुटा यातायातका साधनहरू चल्न सुरु भएका छन्। अहिलेको अवस्था भनिदिनु त, यो कोरोनासँग जोडेर यातायात क्षेत्रको अवस्था कस्तो छ भनेर पहिला, त्यसपछि हामी अरू विषयमा जाउँ। यसमा जीएनजी निश्चित रूपमा अहिले देश एउटा यस्तो संक्रमणको घडीमा पुगेको छ। यो बेला जनस्वास्थ्य भन्दा ठुलो कुरो केही पनि हुँदैन। त्यसमा राज्यले यातायात क्षेत्रलाई चाहिँ हेर्ने दृष्टिकोण अहिले हामी अलिकति पृथक पाउँछौँ। राज्य भन्छ यातायात व्यवसायीहरूले यात्रा गरिरहँदा यात्रुको जोखिमलाई मध्यनजर गर्दै उनीहरूको जनस्वास्थ्यका लागि सम्पूर्ण मापदण्ड अपनाएर सवारी सञ्चालन गर भनेर राज्यले भन्छ। यातायात व्यवसायिक मैले कुरा गरिरहेको छु, मजदुरको म केही समय पछाडि गरौँला। व्यवसायी अहिले यति प्रताडित छन् कि नेपालमा निजी क्षेत्रबाट लगानी गरेको यति ठुलो उद्योग जहाँ चाहिँ अहिले प्रत्येक व्यवसायीले सवारी आफ्नो जग्गा जमिन धितो राखेर ऋण पान गरेर 2-4 पैसा हुन्छ कि भनेर त्यो सवारी सञ्चालन गर्दै आइरहेका छन्। यस्तो घडीमा अहिले राज्यले आधा सङ्ख्यामा यात्रु बोक अनि भाडा पनि साबिकै कायम गरेर लैजा भनेर यातायात व्यवसायीलाई भनिरहँदा कति धान्छ कति धान्दैन भन्ने कुरो त यात्रु महानुभावहरूलाई पनि थाहा भएकै कुरा हो। अब रह्यो कुरो के हो भने हामी कम्पनीका स्टेक होल्डरहरूले अहिले हाम्रै कम्पनीको कुरा गरौँ, पूर्वी नेपाल यातायात व्यवसाय प्रणालीको हामीले सवारीको प्रत्येक ढोकामा सेनिटाइज गर्ने व्यवस्था मिलाएका छौँ। यहाँबाट यातायात सञ्चालन सुचारू हुन साथसाथै काँकरभिट्टाबाट त्यो सवारी साधनलाई चाहिँ सेनिटाइज गर्ने गरेका छ। त्यसमा यात्रुहरूका लागि भनेर सेनिटाइजरको व्यवस्था पनि गराएका छौँ। चालक परिचालकलाई फेस सिल्ड र तपाईँको ग्लोभको व्यवस्था हामीले गरेका छौँ। अब यो सँगसँगै हामीले मास्कहरू पनि वितरण गरेर सवारी सञ्चालन गराएका छौँ। त्यसमा लाग्ने खर्च यातायात व्यवसायकै आफ्नो खर्च हो त नितान्तै रूपमा। र अहिले हामीले सिधासिधी भन्ने हो भने सवारी सञ्चालन मजदुरहरूका निमित्त गरेका हौँ। अहिलेको परिस्थितिमा ती मजदुरहरूको रोजीरोटी नखोसियोस् भन्ने हेतुले हामीले गरिरहेको अवस्था छौँ। र आज एउटा सवारी बिहान काँकरभिट्टाबाट धरान विराटनगर पुगेर आउँदाखेरि बेलुका 200, 250, 300, 500 एउटा गाडीले दिन्छ। कुनै कुनै गाडीको त माइनसै हुन्छ, तेल पनि हामीले हानिरहेको अवस्था छ। यस्तो बेलामा ती श्रमिकहरूले केही 2-4 पैसा भए पनि आफ्नो पेट र परिवारको पेट पाल्ने अवस्था गरेका छ। र आज नेपालमा करिब करिब यस्तै प्रकारले चाहिँ 18 लाख भन्दा माथि श्रमिकहरू र त्यो 18 लाखका घर परिवारहरू पालिएका छन्।
तर राज्य कहिले केन्द्रित भइरहेको अवस्था छैन। व्यवसायको पीडा यति प्रताडित अवस्थामा छ कि म तपाईँलाई अहिले आज खुलस्त रूपमा यो तपाईँको चौतारी अनलाइन मार्फत कुरा गरौँ। यातायात व्यवसायको म आफ्नो कम्पनीकै कुरा गरिरहेको छु। अहिले यो 2 महिनाको लकडाउनको पिरियडमा हामीलाई ब्याङ्कले 10वटा गाडीको 9.5 लाख रुपियाँ पैसा चाहिँ ब्याज दिए भनेर फोन गरिरहेको छ, जबकि 1 रुपियाँ पैसा हामीले उठाएका छैनौँ। त्यसमा पनि तपाईँको यही बेला हाम्रो अहिले सारा सबै गाडी 10वटा गाडीको चाहिँ तपाईँको यो बिमाको अवधि सिद्धिएको छ, त्यसमा 9 लाख रुपियाँ जति पैसा लाग्दैछ भनेपछि 18 लाख भयो। अब बाँकी तपाईँको गाडी मेन्टेनेन्स गर्दाखेरि 22 लाख रुपियाँको हाराहारी त 2 महिनाको अन्दरमा हामीले त्यो पैसा बुझाउनु पर्ने अवस्था छ। अब हामीसँग पैसाको त्यो वातावरण कहाँबाट क्रिएट हुने? र हाम्रो एउटै मात्रै विकल्प के हो भने हाम्रा कम्पनीका गाडीको फाइनेन्स अवधि 3 वर्षको थियो। गत लकडाउनले अहिले हामीले 7 वर्ष 8 वर्ष पुर्याएका छौँ। अब फेरि यो 2 महिनाको लकडाउनले गर्दाखेरि हाम्रो त विकल्प छैन, हामीसँग आय स्रोत छैन व्यवसायसँग। अब गर्ने के त भन्दाखेरि फाइनेन्स अवधिलाई तन्काउने, त्यति मात्रै विकल्प छ। राज्यले 1 रुपियाँ सब्सिडी दिएको अवस्था छैन। यो यातायात व्यवसायको ठुलो पीडा छ भने अर्कातिर लकडाउन अब कति जाने हो? यहाँ नि मैले तपाईँको कुरा एकछिन रोकेँ। जस्तो बिचमा यात्री छ नि जो होइन, हजुर, आम नागरिक, बाटो पनि त्यही, इन्धन पनि त्यही, गाडी पनि त्यही होइन, तर उनीहरूलाई भाडा बढाउन चाहिँ कति ठिक र कति बेठिक जस्तो लाग्छ भन्नु त? यो अब किनभने यो त राज्यले हेर्नुपर्ने हुन्छ त। एकदम किनभने काँकर भिट्टाबाट धरान जाने बाटो त्यही हो, गाडी त्यही हो, इन्धनको मूल्य पनि त्यही छ होइन, तर उनीहरू जस्तो कतिपय ठाउँमा चाहिँ लकडाउनको कारण यात्री कम भयो भनेर डबल पैसा लिने गर्दाखेरि यात्रीलाई चाहिँ मार पर्छ होला नि त। अत्यन्तै सन्तोषजनक र मलाई मेरो मनमा खड्किएको प्रश्न गरिदिनु भयो, त्यसका लागि म तपाईँलाई विशेष धन्यवाद दिन्छु। यो आम नागरिकको विषय म अलिकति तपाईँलाई यहाँ जोड्न चाहेँ। यो ताजुक चाहिँ यही छ क्या, अहिले के भइरहेको छ भने जीएनजी तपाईँको 69 सालदेखि होला, 69 सालदेखि अहिलेसम्म नेपाल सरकारले यातायातको भाडा जुन समायोजन अहिलेसम्म गरेका छैन। 69 सालदेखि अहिले 78 साल भनेपछि कति अवधि भयो? यो बीचको अवधिसम्म एक पटक पनि नेपाल सरकारले भाडा वृद्धि गरेको छैन। यो क्लियर होस्, यो आम नागरिकहरूले थाहा पाउने विषय हो। आज यही विषय थाहा नपाएकोले गर्दाखेरि यातायात व्यवसाय र यातायात मजदुरमाथि आम सर्वसाधारण नागरिकहरू खनिएको अवस्था छ। हामी यातायात व्यवसाय र मजदुरहरूले आम नागरिकहरूलाई बुझाउन सक्ने अवस्था छैन। सङ्ख्याको आधारमा जुन सङ्ख्या बढी छ राज्यले त्यही कुरा सुनिरहेको छ। अहिले व्यवसायको कुरा राज्यले सुन्दैन, अन्धभक्त भएर बसेको अवस्था छ। यो अवधिमा मैले तपाईँलाई फेरि पनि भने यो अवधिभित्र नेपाल सरकारले 24 पटक तेलको भाउ बढाएको छ। 24 पटक बढाएको छ। यो लकडाउन अवधि करिब 2 महिनाभित्रै जीएनजी यो नेपाल सरकारले 6 पटक तेलको भाउ बढाएको छ। यो तपाईँहरू मिडिया आम सञ्चार माध्यमलाई थाहा भएकै कुरा हो। 24 पटक तेल बढाइरहँदाखेरि आम पब्लिक सर्वसाधारण जो पीडित नागरिक हुनुहुन्छ उहाँहरू सडकमा निस्किनुहुन्न। म क्लियर तपाईँको यो चाहिँ आज सञ्चार माध्यमबाट बोल्दैछु। उहाँहरू एक पटक पनि बाटामा निस्केर बोल्नुहुन्न तेल किन बढाइयो, यो बढ्नु हुँदैन भनेर। तर अब हेर्दै लानुहोस्, नेपाल सरकारले गाडी भाडा 5 रुपियाँ बढायो भने गाडी चलाउन पब्लिक निस्किन्छ। दुःखको कुरा यातायात व्यवसायले आज बोल्नुपर्ने कुरा तपाईँले यो यति राम्रो प्लेटफर्म दिनुभयो। यो आम नागरिकले बुझ्नुपर्ने कुरा चाहिँ म यहाँ राख्छु। किन भन्दाखेरि त्यो पब्लिकलाई इन्धन वृद्धि हुँदाखेरि खासै चासो देखिएन, तर सवारी साधनको भाडा 2 रुपियाँ बढ्यो भने तपाईँको आगो लगाउने अवस्थासम्म हामीले भेटेका छौँ। यो कतिपय कस्तो छ भने कहिले काहीँ चढ्ने यात्रु चढ्छ, उसले जुन भाडा तिरिरहेको छ होइन, दोस्रो पल्ट चढ्न आउँदाखेरि भाडा कहाँ यति हो भन्ने गरेको हामी पनि गाडीमा चढ्दाखेरि सुन्छौँ होइन। त आम नागरिकलाई त भनौँ न ग्रामीण क्षेत्रमा बस्ने नागरिकले त्यति धेरै सरोकार राख्दैन। र के भन्छन् भने अब यो यात्रुको गुनासो है, आज तपाईँसँग मैले राखेँ, घट्दा चाहिँ तिमीहरूले हामीलाई घटी भाडा लिएको थियो र बढो भनेर घेर लिन्छौ। किनभने आम नागरिकको बुझाइ के छ भने त्यही आधा भाउ घटो आधा बढो भन्ने सबै दिनको चाहिँ भाउ घटबढ उनीहरूले सुन्दैन, घट्दा पनि त कम्ती लिनुपर्ने हो भन्ने छ होइन। तपाईँहरू राज्यलाई चाहिँ घचघच्याउनुहुन्न, यसरी आम नागरिकको पनि एउटा गुनासो हुन्छ। 69 सालदेखि राज्यले एउटा जुन तर्जुमा गरेको भाडामा तलमाथि केही पनि गरेको छैन, इन्धनको मूल्य चाहिँ बढ्छ, हामीले कसरी ठेक्ने भनेर त सम्बन्धित निकायलाई भन्नु पर्यो। यो सम्बन्धित निकायलाई घचघच्याउने काम चाहिँ हाम्रो छाता सङ्गठन नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ छ।
अहिले वर्तमान नेपालको केन्द्रीय अध्यक्ष योगेन्द्रनाथ कर्मचारी हुनुहुन्छ र सचिव चाहिँ हाम्रो शरद सिटौलाजी हुनुहुन्छ। तपाईहरूले मिडियामा दिनै विषय मलाई जहाँसम्म लाग्छ हेरिरहनु भएको अवस्था छ। राज्यले के गर्दैछ, महासङ्घ कता लड्दैछ, यो दुईटा कुरा एकातिर छ भने अहिले यातायात व्यवसाय देशभरिका एकट्ठा हुने हो भने जीएनजी यो राज्यलाई घुँडा टेकाउने अवस्था छ। तर ऊ चाहँदैन, किन भन्दाखेरि उसले त्यो क्रियाकलाप गर्ने बित्तिकै पब्लिकको जुन हेरेसमेन्ट हो, पब्लिकलाई पर्ने असरलाई मध्यनजर राखेर आज देशव्यापी रूपमा यातायात व्यवसायले पब्लिकलाई दृष्टिकोण गरेर पनि सवारी चलाइरहेको अवस्था छ अहिले घाटामा पनि। नभए यो बेला नेपालमा भएका कम्तीमा पनि तपाईँको 8 लाख सवारी साधनहरूलाई 10 दिन थप्प पार्ने भने राज्यले के गर्छ? सम्बोधन त पक्कै गर्छ राज्यले, तर त्यो वातावरण अहिलेसम्म महासङ्घले गरेको देख्नु भएको छैन नि त। त्यस कारणले त्यो यो पनि पब्लिकको हितको विषय हो। र अर्को कुरा तपाईँले अघि भाडाको कुरा गर्नुभयो, भाडा समायोजन सन्दर्भमा नेपाल सरकारले तोकेको भाडा हाम्रा प्रत्येक सवारी भित्र चाहिँ तपाईँको त्यहाँ हामीले डायल चार्ट बनाएको छौँ, भाडा चार्ट बनाएको छौँ। त्यो चार्ट गाडीको ढोका अगाडि राखिएको हुन्छ र त्यो चार्ट अनुसार हाम्रो कम्पनीका त्यहाँ श्रमिकहरूलाई हामीले हराएका हुन्छौँ। त्योभन्दा बढी भाडा जहाँसम्म मलाई लाग्छ हाम्रो कम्पनीले लिएको छैन। तर अर्को कुरा के छ भने भाडाको चार्ट त राख्नु होला, भोलिपल्ट तेलको भाउ बढ्ला अनि यो विषयमा चाहिँ के हो भने नेपाल सरकार र महासङ्घ बिचको यो के भन्छ तारतम्यता नमिलेको पनि हो। र अर्को कुरो अहिले प्रविधिको त्यो हदसम्मको विकास पनि भएको छैन। जहाँसम्म लाग्छ यति छिटो आज भाडा बढो, आजै समायोजन गर्ने, भोलि बढो, भोलि नै गर्ने भन्ने कुरा त त्यो त एउटा प्रक्रियामा जान्छ, केही समय लाग्छ। तर त्यो 15 दिन महिना दिन निश्चित रूपमा त्यो प्रक्रियामा लाग्छ। तर त्यो 15 महिना लाग्ने पनि सरकारको तर्फबाट त्यसलाई बेवास्ता गरेको अवस्था छ। त्यस कारणले त्यो त्यस्ता खालका घटनाहरू काहीँ घटेको हुनसक्छ। र अर्को कुरो के छ भने कम्पनीभन्दा बाहिरका केही सवारीहरू साधनहरूले कमी कमजोरी गरेको हुन्छ निश्चित रूपमा। तर हामीलाई तपाईहरुको कम्पनीको चाहिँ एउटा रेटै छ हैन? रेटै छ, हाम्रो दर चार्टै छ। त्यो चार्ट भन्दा बाहिर हामीले 1 रुपैयाँ पैसा एक दिन तपाईको के भयो भने उर्लाबारीबाट चाहिँ तपाईको धरान जाने मान्छेले 1 रुपैयाँ भाडा नमिल्दाखेरि हाम्रो स्टाफले 1 रुपैयाँ भाडा बढी लिएकोमा कम्प्लेन भएर त्यो गाडीले 5000 रुपैयाँ पैसा एक दिन भरिको यात्रु ओरालेर तपाईको जरिमाना काटेको अवस्था छ। 1 रुपैयाँले गर्दा 5000 काटिन्छ भने व्यवसाय र मजदुरहरूले त त्यो भाडा त त्यो 1 रुपैयाँ बढी त लिन चाहदैन। अहिले पनि तपाईँ हेर्नुहोस् हैन, हामीसँग पैसा पुगेन भने 2 रुपैयाँ बरु कम लिएको छ। तर हाम्रो कम्पनी म सबैको जिम्मा लिन्न है, किन भन्नुहुन्छ जीएनजी इन्टरभ्यू लिइरहँदाखेरि नेपालमा चाहिँ 8 लाख सवारी साधन छन्। कुन एउटा क्षेत्रको कम्पनीको कुन एउटा स्टाफले गल्ती गर्छ त्यसको सम्पूर्ण आरोप हामी व्यवसायले खेप्नुपर्ने। एउटा बाटामा एउटा मजदुरले चाहिँ एउटा गल्ती गर्छ त्यो हामीले खप्नुपर्ने हो भन्ने कुरा होइन। तर समग्रतामा के छ त यहाँको वस्तुस्थिति भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ क्या। यो चाहिँ यात्रुहरूले पनि अस्ति अहिले नि एउटा जानकारी यो आम यो हाम्रो चौतारी पोस्ट अनलाइनको यो चौतारी संवाद हेर्नु भने हाम्रा दर्शक श्रोतालाई पनि होस् होइन, अहिले गाडीहरू कसरी कुन पालो कसरी कुदिरहेका छन्, कसरी चलिरहेका छन्? अब अहिले तपाईले तत्कालको अवस्था भन्ने हो भने आज हाम्रा कम्पनीका गाडीहरू जोड नम्बरका गाडी कुदेका छन्। आज जोड दिन भएकोले जोड नम्बर कुद्यो। अब भोलि तपाईको हाम्रो बिजोड नम्बरका गाडीहरू कुद्छन् जुन चाहिँ अन्तिम अक्षर चाहिँ बिजोड हुन्छ। गाडीको अन्तिम अक्षर जोड छ भने जोड नम्बरको गाडी त्यसरी आलो पालो पद्धतिमा गाडी कुदाइएको छ। र यो कुदाउँदा पनि अहिले हामीले तेल र गाडी मेन्टेनेन्सको अवस्था पनि रहेको छैन। म त के भन्छु भने नेपाल सरकारलाई यसरी जोड बिजोड किन कुदाउने? गाडी घाटैमा गए पनि पुरै गाडी कुदाउनु पर्ने अवस्था हो। किन भन्नुहोस् न, म तपाईलाई प्रश्न पार्छु, गाडी जति बढी भयो त्यति यात्रुहरू चाहिँ सामाजिक दूरी कायम गर्ने अवस्था बन्छ र कोरोनाबाट चाहिँ कोरोनाको जोखिम न्यून हुने अवस्था हुन्छ। तर यो सरकारले के बुझ्छ हामी जान्दैनौँ क्या। अब गाडी चाहिँ उसले चाहिँ आधा, अब जति गाडी सङ्ख्या घटायो त्यति कोरोनाको चाप बढ्ने मैले चाहिँ त्यो देखेको छु। तर नेपाल सरकारले र सम्बन्धित विज्ञहरूले के देखेका छन् म त्यो जान्दिनँ। त्यस्तो अवस्था छ अहिले नि। यो अलिकति जानकारी नै होस् भनेर मैले तपाईलाई यो प्रश्न गरेँ। जस्तो विभिन्न कम्पनीहरूले यातायातहरू सञ्चालन गरिरहेका छन्। अहिले काँकर भिटादेखि धरान विराटनगर जाने गाडीहरूको सङ्ख्या चाहिँ कति जति छ? अब टेन्टेटिभली अहिले तत्कालको सङ्ख्या चाहिँ अब हामीले अब यहाँ विभिन्न कम्पनी छन्, एउटा कम्पनी मात्रै भए मैले हाम्रो कम्पनीको यति भनेर भन्न सक्ने अवस्था छ हैन। अब अहिले हाम्रो कम्पनीको मोटामोटी भनेको तपाईको धरान कम्पनीमा टोटल गाडी हामीसँग 110 वटा छन्।
पूर्वी नेपाल यातायातमा 110 वटा गाडी छन्, तर धरान विराटनगर चाहिँ हाम्रो 10 वटा गाडी हो मात्रै। त्यो आफ्नो आफ्नो रुटमा कुद्ने भएको हुनाले त्यो क्षेत्रमा जाने गाडी चाहिँ 10 वटा गाडी हो। अब नि गोपालजी, जस्तो तपाईँ लामो समयसम्म यो यातायात क्षेत्रमा को अनुभव तपाईँलाई छ होइन, कस्तो खालको व्यवस्थापन गरिदिँदा चाहिँ अहिलेको यो तत्कालीन अवस्थामा यो कोरोना कहरमा चाहिँ कस्तो खालको यातायातको व्यवस्थापन गर्दा चाहिँ व्यवसायीहरूलाई पनि मार नपर्ने, मजदुरलाई पनि केही राहत हुने, यात्रुलाई पनि केही सहज हुने, कस्तो कस्तो व्यवस्थापन गर्दा हुन्छ होला जस्तो लाग्छ? अब मलाई जहाँसम्म लाग्छ, अहिले म अलिकति प्रसङ्गसँगै थोरै मिल्दोजुल्दो कुरा गर्न चाहन्छु। नेपाल सरकारले अहिले यो सामाजिक सुरक्षा कोष अन्तर्गतको पैसा गत वर्ष 35 अर्ब रुपियाँ जम्मा गरेको छ र अहिले करिब करिब तपाईँको 40 अर्बको हाराहारी रकम जम्मा भएको छ। गत वर्ष कोभिड सुरु हुन साथ तपाईँको चाहिँ 5 दिन 7 दिन 10 दिनको अवधिमा चाहिँ श्रमिकहरूले खान सक्ने अवस्था भएन भनेर 5 किलो 6 किलो चामलका राहत पोकाहरू बोकेर हिँड्ने समाजसेवीदेखि लिएर त्यो चासो राख्ने मान्छेहरू अहिलेको वर्ष देखिएन। एउटा कुरा र यति लामो अहिले 2-2.5 महिनाको अवधिमा श्रमिकहरू कसरी बाँचे त्यो थाहा छैन। तर मलाई लाग्छ त्यो सामाजिक कोषको पैसा जुन राखिएको छ श्रमिकको, त्यो 40 अर्ब हाराहारी रकम, कम्तीमा 10 अर्ब रुपियाँ पैसा निकालेर ती श्रमिकहरूलाई चामलको व्यवस्था राज्यले गर्न सक्दैन थियो। दुःखको कुरा यहाँ छ। अब यो श्रमिकलाई यति दुःखको अवस्था छ। अब तपाईँले अहिले व्यवसायको कुरा गर्नु कसो गर्दा सहज हुन्छ भन्ने कुरा गरिरहँदाखेरि यो अहिले कसो गर्दा सहज भन्दा पनि मोटामोटी अवस्थामा अहिले टोटल देशभित्र सवारी सञ्चालन हुँदा पनि व्यवसाय बाँच्ने अवस्था छैन। व्यवसायले किस्ता तिर्दैन। यदि कसैले तपाईँको अगाडि अहिले तिर्न सक्छु भन्ने कुनै मान्छेले बोल्छ भने त्यो मान्छेलाई म विशेष गरेर अन्य क्षेत्रको जिम्मा लिन्न, झापाको बिर्तामोडदेखि पूर्वको यदि कोही मान्छे त्यो छ भने त्यो मान्छे एउटा मात्रै मान्छे तपाईँले निकाल्नु भयो भने त्यो मान्छेलाई म जहाँसम्म लाग्छ मेरो दृष्टिले त्यो मान्छे हो भनेर म भन्दिनँ। भनेको त्यति ठुलो समस्या छ। तपाईँको 1 रुपियाँ पैसा पनि दिन सक्ने अवस्था छैन। अहिले यातायात व्यवसाय यो क्षेत्रमा भएका व्यवसायहरूको कम्तीमा 8 वर्षको इन्कम चाहिँ ढकेलियो भनेर हामीले सोच्दा हुन्छ। 8 वर्षको चाहिँ किस्ता उसले सेड्युल सारेर त्यति कमाउनलाई उसको समय त्यति थपियो, त्यो अवस्थामा पुगिसकेको अवस्था छ। तर राज्यबाट कुनै पनि एरियामा सब्सिडी छैन। तपाईँले कम्तीमा सम्बोधन मात्रै नेपाल सरकारले सम्बन्धित क्षेत्रमा जहाँ जहाँबाट गाडी सवारी खरिद गरेका छन् त्यो क्षेत्रलाई कम्तीमा यी व्यवसायहरूका निमित्त तपाईँहरूले चाहिँ किस्ता लिए पनि ब्याज छुट गरिदिनु पर्यो है यो अवधिको भनेर नेपाल सरकारले बोलेको छैन। होइन, यातायात त नेपालमा नै एकदम एउटा सत्य तथ्य नै भन्दाखेरि निजी क्षेत्रले नै ध्यान दिएको छ होइन। सबै यातायातै भन्दाखेरि पनि खासै फरक नपर्ला। यो बेलामा राज्यको चाहिँ किन ध्यान चाहिँ गएन त? किनभने राज्यले सरकारले नै चाहिँ सञ्चालन गरेको यातायातले त यहाँ त खासै कुनै कामै गरेको छैन होइन। केही हदसम्म होला राजधानीतिर, जस्तो बाहिरी राजधानीदेखि बाहिर भनेको सबै नै निजी क्षेत्रले नै सञ्चालन गरेको छ। किन चाहिँ यातायात क्षेत्रप्रति चाहिँ सरकार यसरी चाहिँ नजरअन्दाज गरिरहेको होला? अब म अलिकति कुनै अमुक व्यक्तिको नाम त नतोकौँ, यो अति जटिल प्रश्न पनि हो र यो तपाईँले गर्नुपर्ने प्रश्न गर्नुभयो। धेरै यसका लागि म तपाईँलाई धन्यवाद पनि दिन्छु। यहाँ मैले यही क्षेत्र मेचीनगरको कुरा गरौँ, पूर्वी नाका काँकरभिट्टाको क्षेत्रभित्र रहने हाम्रा अग्रज नेतृत्वगणहरू हुनुहुन्छ। अहिले उहाँ चाहिँ साँच्चै भन्ने भने नाम मैले लिइराख्नु पर्दैन, यहाँलाई थाहा हुन्छ, माननीयज्यू हुनुहुन्छ। उहाँ यो क्षेत्रको मात्रै नभएर नेपालभरिको यातायात व्यवसाय राष्ट्रिय महासङ्घको केन्द्रीय सल्लाहकार हुनुहुन्छ। लोकतान्त्रिक यातायात व्यवसाय सङ्घको अमुक राजनीतिक पार्टी उहाँको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। त्यति मात्रै नभएर यो पूर्व क्षेत्रको सबैभन्दा ठुलो सङ्घ अहिले कम्पनीमा रूपान्तरण छ। यो कम्पनीको कम्तीमा पनि 10-15 वर्षसम्म निरन्तर रूपमा एउटा प्रमुख पद सम्हालेर यातायात क्षेत्रमा विज्ञ व्यक्तित्व हुनुहुन्थ्यो। सम्पूर्ण श्रमिकदेखि लिएर व्यवसायहरूले उहाँलाई मतदान गरेर चाहिँ अगाडि बढाउनु पनि भएको थियो, आफ्नो हक हित हुन्छ भन्ने सोचका साथ। तर उहाँ त्यो क्षेत्रमा पुगिरहँदाखेरि उहाँको आवाजसम्म राज्यले सुनेन। र तपाईँले अघि प्रश्न गर्नुभयो किन राज्यसम्म ध्यान पुगेन भनेर। अब यो महासङ्घले पनि जति आवाज उठाए पनि ध्यान पुगेको छैन। मैले अहिले भनेको माननीयज्यूहरू लागिराख्नु भएको छ, ध्यान पुगेको छैन। तर मलाई के लाग्छ भने यो राज्य संयन्त्र सञ्चालन गर्ने
प्रमुख पदमा रहनुहुने माननीय सम्माननीय प्रधानमन्त्रीज्यूका सल्लाहकारहरू हुनुहुन्छ नि जो आसपासका उहाँहरूमै कैफियत हो भन्ने मलाई लाग्छ। म सिधै प्रधानमन्त्रीलाई पनि दोष दिन चाहन्न, किन भन्दाखेरि एउटा प्रधानमन्त्रीलाई देशको सबै कुरा थाहा हुन्छ भन्ने पनि हुँदैन, तर उहाँहरू त्यो क्षेत्रमा किन त्यो क्षेत्रको समस्या बारे राख्नुहुन्न? अब अहिले ट्रेड युनियन महासङ्घको तपाईँको चाहिँ अध्यक्ष भइरहेको मान्छे विष्णु पौडेलज्यू, उहाँ चाहिँ प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्छ। उहाँले श्रमिक र यातायात क्षेत्र सबै कुरो उहाँले बुझ्नु भएको छ, तर त्यो उहाँ आवाज किन पुर्याउनुहुन्न मलाई थाहा छैन। यस्तो घटना परिघटनाले चाहिँ गर्दाखेरि यो एउटा यातायात क्षेत्र र श्रमिकहरू चाहिँ अहिले प्रताडित छन् र मलाई जहाँसम्म लाग्छ अहिले नेपालमा करिब 17 लाख × 5 का दरले हुने मत सङ्ख्या चाहिँ अहिले यातायात क्षेत्रमा आश्रित छ र यसले अब आगामी दिनमा कस्तो दृष्टिले कसलाई के गर्ने भन्ने विषयमा चाहिँ भोलि एउटा रूप बनाएर गयो भने परिस्थिति के होला राज्यले यो बुझ्नुपर्ने कुरा हो। अब नि मैले अलिकति तपाईँलाई फरक प्रसङ्गमा लगेँ, हाम्रो कार्यक्रमको पनि समय एकदमै कम छ। तपाईँ एकजना यो मेचीनगर क्षेत्रको सामाजिक अगुवा पनि हुनुहुन्छ होइन? भर्खरै मेचीनगर नगरपालिकाले आफ्नो 8औं नगरसभा सम्पन्न गरेको छ। यो बेला हाम्रा जनप्रतिनिधिले अन्तिम पटक नगरको विकासका लागि भनेर बजेट पनि ल्याउनु भएको छ। विगत 4 वर्षदेखि उहाँहरू त 5 वर्षको यात्रामा लागिसक्नुभयो होइन? यो बिचमा मेचीनगर नगरपालिकाले ल्याएका बजेट र यसपालि जुन 8औं नगरसभाले ल्याएको बजेट, तपाईँले यो बजेटलाई र यहाँको विकासलाई कसरी हेर्नु भइरहेछ? अब यो चाहिँ एउटा रोग हो। म तपाईँलाई भन्नुपर्दाखेरि यो एउटा यस्तो रोग भइदियो कि जिएनजी, कुनै पनि बजेट देशका हरेक निकाय, मैले मेची नगरपालिका मात्रै नगरौँ, हरेक निकायमा के भइदिन्छ भने यो क्लोजिङको अवधि आइसके पछाडि छोटो पिरियडमा छिटो काम गर्ने, बजेट फ्रिज गराउने सक्ने, अब फ्रिज हुन लाग्यो भन्ने यो प्रविधिले गर्दाखेरि कमसलमा काम हुने र निश्चित रूपमा त्यहाँ मुनाफा आर्जन गर्ने अवस्था चाहिँ सबै क्षेत्रमा एउटा रोग छ क्या। अब यो रोगलाई नियन्त्रण गर्न तपाईँको संस्थागत रूपमा चाहिँ उहाँहरू अगाडि बढेर जानुहुन्छ। संस्थागत प्रक्रिया पुर्याएका कुरालाई हामीले यहाँ यति भ्रष्टाचार भयो भनेर आँखाले देख्दा पनि त्यो अमान्य हुँदो रहेछ। अब यसलाई कसरी हेर्ने र यसमा अर्को कुरा के छ भन्दाखेरि यो अहिले यो एउटा सिन्डिकेट प्रथाहरू बिचमा मौलाएको छ क्या। यो प्रथाभित्र भएका मान्छेहरूको चाहिँ मनोविज्ञान जुन छ त्यो मनोविज्ञान जबसम्म परिवर्तन हुँदैन नि तबसम्म यो खालका रोगहरू चाहिँ देखिन्छन्। मैले भनेको तपाईँ एकजना मेचीनगर क्षेत्रकै सामाजिक अगुवा, यिनको बासिन्दा पनि हुनुभएकोले आजका मितिसम्म जुन जुन खालका बजेटहरू ल्याएर मेचीनगरको विकास भयो भनिन्छ होइन, भएको पनि होला कतिपय ठाउँमा, तपाईँले चाहिँ मेचीनगरमा जनप्रतिनिधिहरूको उपस्थितिमा तपाईँको पनि एउटा परिकल्पना हुनसक्छ हाम्रो नगर यस्तो बनिन्छ होला, बनाउनुपर्छ होला भन्नेमा तपाईँलाई चाहिँ के लाग्छ? जनप्रतिनिधिहरूको उपस्थितिले तपाईँमा भएका आशा अपेक्षाहरू, हिजोका राजनीतिक दलले चुनावका बेला ल्याएका जुन घोषणापत्र सङ्कल्प पत्र थिए, जनप्रतिनिधिहरू विकास निर्माणको काममा त्यो घोषणापत्र सङ्कल्प पत्रतर्फ पनि ध्यान दिएर लाग्नुभयो या त्यसलाई अलिकति त्यो मोडियो र आफ्नै ढङ्गले लाग्नुभयो? के लाग्छ तपाईँलाई? र केही मात्रामा चाहिँ मैले प्रश्न भन्दाखेरि मेचीनगरका राजनीतिक दलका नेतृत्वहरू विशेष गरेर नगर संयन्त्र सञ्चालन गर्नेमा अलि अहमता बढ्या अनुभव गरेको छु मैले। जसरी उहाँहरूले चाहिँ घोषणापत्र सँगसँगै जनताको घर घरमा पुग्ने विचारहरू सुनिदिने त्यतिखेर गर्नुहुन्थ्यो, त्यो कुराबाट चाहिँ उहाँहरू अहिले पुरै रूपमा टोटली चेन्जमा आउनुभएको छ। अहिले हुनसक्छ उहाँहरूलाई धेरै चारैतिरको तनाव हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ, तर उहाँहरूले घोषणापत्रमा जे उल्लेख गर्नुभयो त्यो घोषणापत्रमा चाहिँ पूर्ण रूपमा काम भएको छ भनेर चाहिँ म भन्दिनँ। किन भन्नुहुन्छ भने उहाँहरूले गरे अनुरूपका कामहरू खासै भएको छैन। तर यो अहिले मेचीनगरको सन्दर्भमा विशेष गरेर वडा नम्बर हामी अहिले जुन ठाउँमा छौँ यो 6 नम्बर वडालाई चाहिँ अहिले सबैतिरबाट हामीले बुझ्दाखेरि राम्रै कामहरू यहाँ भइरहेका छन्। अत्यन्तै क्रियाशीलका साथ चाहिँ वडा अध्यक्षज्यू लागिराख्नु भएको छ भन्ने कुरा सुन्नमा आएको छ। यो सत्यलाई चाहिँ हामीले सबैले मान्नुपर्ने अवस्था छ वडालाई हेर्दा। तर समग्र नगरमा हेरिरहँदाखेरि चाहिँ घरिघरि काहीँ कतै कामको सिलसिलामा भित्रबाट कतै राजनीति पो एउटा पार्टीले अर्का पार्टीलाई घुसाएको हो कि भन्ने खालको भानहरू चाहिँ आउने गरेका थिए। तर अहिले यसलाई धेरै ठुलो त्यस्तो प्रतिघातको अवस्था चाहिँ देखिएको छैन अहिलेसम्म। अब समय अनुसार अब अहिले विशेष गरेर यो कोरोनाको प्रतिकूल परिस्थितिले गर्दा पनि अपेक्षाकृत विकास चाहिँ पक्कै पनि अब हरेक क्षेत्रमा हुँदैन, यहाँ पनि मेचीनगरमा पुरै भएको छ चाहिँ भन्दिनँ।
तर यसलाई धेरै असन्तोष व्यक्त गरिराख्ने अवस्था पनि छैन भन्ने चाहिँ मलाई लाग्छ। अब कार्यक्रमको अन्त्यमा तपाईँ एकजना यातायात व्यवसायीहरूको कार्यालय प्रमुख, अर्कोतिर तपाईँ ट्रेड युनियन कङ्ग्रेसको झापाको सहसचिव, अर्कोतिर लामो समय मजदुरहरूको क्षेत्रबाट काम गर्नुभयो, केही चाहिँ तपाईँको भन्न छुटे जस्तो लाग्छ भने भनिदिनु न। जिएनजी, अब यो तपाईँले प्रश्न गर्नुभयो छुटे जस्तो कुरा गर्नुभयो, यो त मलाई तपाईँलाई केही छुट यो भन्नै पर्ने कुरा थियो भन्ने कतिपय कुराहरू हामीले पनि सोच्न नसकेको। मैले भन्नै पर्ने कुरा त तपाईँको मैले भने तपाईँको यो जुन चाहिँ अहिले इन्टरभ्यूको समय धेरै लम्बिन्छ, करिब करिब मैले 2-2.5 घन्टै बोल्नुपर्ने अवस्था बन्न सक्छ। यद्यपि समयको पाबन्दीलाई मध्यनजर राख्नुपर्छ। पहिलो कुरो त म ट्रेड युनियन कङ्ग्रेस झापाको सहसचिव भइरहँदाखेरि झापामा विशेष गरेर यातायात क्षेत्र, चिया बगान अनि निर्माण क्षेत्र, यो 3वटा क्षेत्रका श्रमिकहरूको अवस्था अत्यन्तै दयनीय छ। यो राज्यले यिनीहरूलाई चाहिँ कम्तीमा पनि अहिले स्वास्थ्य सामग्रीहरू वितरण गरेर हुन्छ कि कसरी हुन्छ, दैनिक एउटा रोजीरोटीको वातावरण खुल्ला गरिदिने अवस्था चाहिँ बनाउनै पर्छ भन्ने एउटा चाहिँ मलाई लागेको छ। यसका लागि कुनै कार्यक्रम ल्याउन सकिन्छ कि भन्ने विषयवस्तु पनि हो। यो आम सञ्चार माध्यम मार्फतबाट तपाईँको यही नै पुगोस्। र अहिले हामीले कम्पनीका जति पनि श्रमिकहरूलाई राम्रै पारिश्रमिक दिएका छौँ। हाम्रो पारिश्रमिक पनि निर्धारणै छ हैन। अब तपाईँले यो सोधिराख्नु भएन, मैले पनि समयको पाबन्दीले गर्दाखेरि कति पारिश्रमिक खान्छन् भन्ने विषयमा भन्थेँ। तर कम्पनीभन्दा बाहिरका जति पनि व्यवसायले सञ्चालन गरेका सवारीहरूमा काम गर्ने श्रमिकहरूको अवस्था चाहिँ अब त्यो हामीले भन्न सक्ने अवस्था रहँदैन। र अर्को कुरो, यी श्रमिकहरू जति पनि छन्, श्रमिकहरू सबै असङ्गठित क्षेत्रका हुन्। यातायात श्रमिक भनेको असङ्गठित हुन्। आज रोजगार उहाँहरूको छ, भोलि नहुन पनि सक्छ। व्यवसायले चाहिँ अब पैसै ल्याएन, गाडी नै बिग्रियो भने उहाँहरूको चुलो पनि बन्द हुन सक्छ। यस्तो कुरालाई राज्यले अब कस्तो खालको नीति ल्याउँदा सबै राजनीतिक दलहरू नि किसानका, मजदुरका, गरिबका, दुखीकै गफ गरेर सत्तामा जान्छ, तर त्यही देश बनाउने मजदुर, त्यही देश बनाउने श्रमिकहरूको चुलामा चाहिँ आगो नबल्दा तिनका पेट खाली हुँदा ध्यान किन दिँदैन नि राजनीतिक दलहरू? यो सरकार किन मौन? यो बडो विचित्रको कुरा यो पनि छ। र म अर्को कुरो के पनि भनिरहन्छु भने मलाई आज गर्व अनुभूति भएको छ। यो चौतारी पोस्टले मलाई अचानक आज यसरी बोलाएर यो इन्टरभ्यू राखिदियो हैन। यहाँले चाहिँ मलाई विषयवस्तु पनि जानकारी दिनुभएको थिएन, मसँग अहिले आएर तपाईँले क्वेसन गर्नुभयो। तर मलाई यति गर्व अनुभूति भएको छ, झापामा लगभग 50% मिडियाकर्मी साथीहरू म चिन्छु राम्ररी। उहाँहरूले पनि लगभग मलाई चिन्नुहुन्छ। झापा जिल्लाकै कुरा गर्ने हो भने अझै काँकरबिटाको त सबै मित्रै हुनुहुन्छ। तर मलाई ताजुब एउटा कुरो के लाग्छ भन्दाखेरि मभन्दा जुनियर साथीहरू हजारौँको सङ्ख्यामा इन्टरभ्यू भएर गइरहेको छ, हजारौँ इन्टरभ्यू पत्र पत्रिकामा देख्छु। तर आज तपाईँले अचानक बोलाइदिनु मलाई यो आश्चर्य लाग्छ। यसमा के छ? हाम्रो लक्ष्य उद्देश्य नै निर्धन, विमुखा, शोषित, पीडित र भूमि मान्छेहरूलाई के आवाजलाई चाहिँ हामीले हाम्रो भनौँ न सञ्चार माध्यम मार्फत मुखारित गर्ने हो होइन। ढिलो छिटो आफ्नो ठाउँमा हुन सक्ला, फेरि पनि हामी लोकतन्त्र र प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध छौँ र जनताको पक्षमा नै हामी आवाज उठाउँछौँ। हामीले उठाउने नै जनताको आवाजलाई नै हो। मैले जिएनजीले प्रश्न गरिरहँदाखेरि पनि कुरा गरिरहँदा पनि मलाई लाग्छ जिएनजी झापाको पत्रकारिता क्षेत्रमा यहाँलाई मैले धेरै लामो समयदेखि यहाँसँग मेरो परिचय पनि भयो, मेरो चिन्जान पनि हो। तर मलाई जहाँसम्म लाग्छ अन्य पत्रकार साथीहरू, सञ्चारकर्मीहरूले यो सञ्चार माध्यममा मेरो कुरा सुनेर दुःख नमानिदिनु हुन म अनुरोध गर्दछु। गर्नुभएको छ, जति कलम चलाउनु भएको थियो, जति तपाईँ सिनियर हुनुहुन्थ्यो, आज तपाईँ जसरी ओझेलमा पर्नु भएको छ, सायद मलाई पनि तपाईँले त्यही भावना सोचेर आज गोपालजी पनि एउटा क्षेत्रको मानिस हुनुहुन्छ, उहाँलाई पनि आज इन्टरभ्यू दिनु भन्ने खालको तपाईँको सोच जुन यहाँ जागेर आयो, त्यसका लागि चौतारी अनलाइन पोस्टलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र तपाईँको यो पत्रिका, यो अनलाइन मिडियाले एउटा पूर्वमा एउटा चाहिँ यो सुनौलो बिहानी, नेपाललाई एउटा सुनौलो बिहानीको मूर्त रूप दिन सकोस्। तपाईँको यो अनलाइन जुन छ चौतारी पोस्ट, यसले चाँडै प्रगति गर्न सकोस्। तपाईँ अहिले जसरी यहाँ पत्रकारिता क्षेत्रमा अगाडि बढेर मलाई अन्तर्वार्ता लिइरहनु भएको छ, राजनीतिक आस्था भन्दा पनि माथि उठेर तपाईँ आइसक्नु भएको छ, त्यो मलाई अनुभूति भएको छ। धेरै साथीहरूले चाहिँ अब सबै चाहिँ अनलाइन मिडियादेखि लिएर सञ्चार माध्यम राजनीतिक हामीले प्रतिबद्धता नै गर्यौँ। यो विषय र प्रसङ्गले अर्को अर्थ लाग्दैन भने हामी कुनै राजनीतिक दलको
झन्डा बोक्नुहुन र कुनै राजनीतिक दलको सदस्य बन्नुहुन। जनताको आवाज, नेपाली जनताको आवाज, राष्ट्रियता र राष्ट्रिय स्वाधीनताप्रति हामी जहिले पनि त्यसको पक्षधर्ता छौँ होइन। हामी त्यो राजनीतिक दल यो कुन दल हो त्यो दल हो भन्नु, हामी असललाई असल र खराबलाई खराब नै पनि भन्छौँ। कार्यक्रममा यहाँले आफ्नो अमूल्य समय र महत्त्वपूर्ण विचार दिनुभयो, त्यसका लागि चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि मलाई अमूल्य समय दिनुभयो। यहाँ लगायत यहाँका सम्पूर्ण टिम र यो चौतारी अनलाइनलाई यो सारा यस क्षेत्रमा रहनुहुने आम बौद्धिक जगतले विशेष गरेर माया गरोस्, मेरो यो उहाँहरूसँग अनुरोध भनौँ। र अनलाइनलाई चाहिँ म पनि मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।